आज मैले हजुरहरूको लागि गाजरको हलुवाको रेसिपी लिएर आएको छु। नमस्ते र स्वागत छ हजुरहरूलाई नेपाली होम कुकिङ च्यानलमा। गाजरको हलुवा बनाउनलाई मैले चाहिँ यहाँ गाजरलाई सानो सानो पिसमा डाइस गरेको छु र त्यसपछि मैले यहाँ ड्राई फ्रुट्सहरूलाई पनि चप गरेर राखिसकेको छु। अब मैले यहाँ ग्यास अन गरेको छु र एउटा कुकर लिएको छु। यो कुकरमा 2 चम्चा घिउ राखेको छु। घिउ तातिसकेपछि यसमा अब गाजर राख्नु होला। गाजर राखिसकेपछि यो गाजरलाई 2 मिनेटसम्म पकाउनु होला। अब यो गाजर 2 मिनेटसम्म पाकिसकेपछि यसमा अब हामीले दुध राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ आधी लिटर जति दुध प्रयोग गरेको छु। अब यो गाजरलाई पकाउनलाई हामीले 2 सिटी लगाउनु पर्ने हुन्छ कुकरको बिर्को लगाएर। हाम्रो यो गाजरमा 2 सिटी लागिसकेको छ। अब मैले यो बिर्को खोलेर गाजर चेक गर्दैछु। अब हामीले यो गाजरलाई म्यास गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ म्यासरको प्रयोग गरेर मजाले यो गाजरलाई म्यास गरेको छु। हेर्नुस् त हाम्रो यो गाजर म्यास भएर रेडी भइसकेको छ। अब यसलाई पकाउनु होला। हाम्रो यो गाजरको हलुवाबाट दुध सुकिसकेको छ र अब हामीले चिनी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आधा कप जति चिनीको प्रयोग गरेको छु। चिनी हालेर यसलाई फेरि 5 देखि 6 मिनेटसम्म पकाउनु होला। अब मैले यहाँ घिउ लिएको छु। यो घिउलाई मजाले तताएको छु र अघि हामीले ड्राई फ्रुट्सहरू चप गरेर राखेको थियौँ। त्यो चप गरेको ड्राई फ्रुट्स यो घिउमा राख्ने र अब हामीले यो ड्राई फ्रुट्सहरूले यो गाजरको हलुवालाई झान्नुपर्ने हुन्छ। अब मजाले मिक्स गरिदिनु होला। हाम्रो गाजरको हलुवा रेडी भइसकेको छ। हेर्नुस् त हाम्रो यो गाजरको हलुवा कति मजाले रेडी भइसकेको छ। अब मैले ग्यास अफ गरेर यो गाजरको हलुवालाई सर्भिङ गर्दैछु। तपाईहरुलाई यो गाजरको हलुवाको रेसिपी कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला आफ्नो साथीभाइहरुसँग। र यदि तपाईहरुले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाइ बाइ।